स्वागत छ हाम्रो अर्को भिडियोमा। आजको भिडियोमा हामी कभरिङ गर्दैछौँ आरपी गायजलाई र यसपालिको सिडब्ल्युएलमा जसरी हेर्न सक्नुहुन्छ आरपी गायज छ च्याम्पियन लिग फर्स्टमा, अगाडिकै सिजनमा पुगिसकेको थियो हाम्रो क्ल्यान। अनि यसपालि चाहिँ इफ यु गो एन्ड टेक अ लुक एट द रिजल्ट्स अफ क्ल्यान वर लिग्स, हामीले आरपी गायजलाई कहाँ भेट्न सक्छौँ 54 नम्बरमा, तँ पनि टप ऱ्याङ्क गर्दै। सो दिस इज द फर्स्ट नेपाली क्ल्यान जसले चाहिँ क्ल्यान वर लिगमा आफ्नो टप ऱ्याङ्क बनाएर सिडब्ल्युएलआई फिनिस गर्न सफल भयो, त्यो पनि च्याम्पियन लिग फर्स्टमा। र हाम्रो नेपाली क्ल्यानले वर्ल्डलाई रिप्रेजेन्ट गर्दैछ होइन हाम्रो कन्ट्रीबाट। सो ओके, द्याट्स अ रियली गुड थिङ। त्यसले एप्रिसिएट गर्नुहुन्छ भने जस्ट लिभ अ लाइक अन द भिडियो। हामी जतिवटा लाइक त्यति धेरै कङ्ग्रेचुलेसन्स टु आरपी गाई चाहिँ। सो यहाँ चाहिँ टोटल 38 थ्री स्टार्स भएको छ, त्यसमध्ये हामीले केही इनसेन अट्याक हेर्ने छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साइडको बेल आइकनलाई दबाउनुहोस् र हामी यस्तै भिडियो लिएर आउँछौँ भने तपाईँहरूलाई थाहा नै छ। सो किप वाचिङ द भिडियो। सो हामीले सिजनको इन्फर्मेसनमा हेर्छौँ भने है हाम्रो आरपी गाइज चाहिँ टपमा छ। सेकेन्ड क्लाइन्टले 299 स्टार्स स्कोर गरेको थियो। त्यसपछि मेगा इटाली एकदम फेमस क्लाइन्ट छ, यो पनि मेगा इटाली जसले चाहिँ 286 स्टार्स। अनि त्यसपछि इलाइट वरियर चाहिँ पनि फेमस क्लाइन्ट नै, यो सबै दामी दामी क्लाइन्ट छन् है। अब लास्टको तिनवटा क्लाइन्ट त डिमोटेड भइसक्यो। सो इलाइट मेगा इटालीसँग परेको थियो हाम्रो वार होइन, अनि कडा मेगा इटालीलाई पनि जितेको छ हाम्रो आरपी गाइज। त्यसलाई चाहिँ हामीले छुट्टै होइन कभर गर्नेछौँ। तर आजको भिडियोमा हामीले मेनली तिनवटा अट्याक फिचर गर्नेछौँ, त्यसमध्ये एउटा हुनेछ येटी बोलर, एउटा हुनेछ हाइब्रिड र थर्ड वन हुनेछ हाम्रो हग अट्याक। सो बाँकी भिडियोहरू पनि हामीले बाँकीहरू अट्याकहरू पनि हामीले फिचरिङ गर्छौँ। सो त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाउनु पर्ने हुन्छ, जुन चाहिँ हामीले अपकमिङ भिडियोजहरूमा गर्छौँ बाँकी अट्याकहरूले फिचरिङ। र अर्को च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो लाइभ स्ट्रिमहरू हुन्छ। अस्ति भर्खर टुर्नामेन्टको पनि लाइभ स्ट्रिम भएको थियो, च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। सो ओके, टेस्ट अटा बनिसकेको छ। यो अट्याक चाहिँ हो हाम्रो येटी बोलर अट्याक स्ट्राटेजीको, र वार्ड एन्ड वक सुरुमै एउटा कोकोनट लुनसँगै साइड यतातिरबाट सिज ब्यारेक, अनि यतातिर फेरि अर्को हिरन टेस्टा निस्किएको छ। टेस्टा चाहिँ यहाँ अलि ट्र्याप बनाउनु खोलिया हो है, ट्रोल टेस्टलाई भन्न सकिन्छ यसलाई, ट्र्यापभन्दा पनि ट्रोल गरे। यसले गर्दाखेरि लास्टमा टाइम इस्यु हुने चान्सेसहरू बढ्छ त्यहाँ टेस्टलाई भइसकेपछि। सो ओके, क्विन येटी सबै ड्रप भइसकेको छ, एकतिर फनेलिङ क्रिएट भइसकेपछि फेरि सुपर वाल ब्रेकर ड्रप भइसकेको छ त्यहाँनिर। सो रेज स्पेल अर्ली आइसकेको छ, त्यसपछि त्यहाँ ग्रान्ड वर्ल्ड क्याबिलिटी जानेछ ठ्याक ट्र्याकै त्यो टाउन ड्रप डाउन हुने बित्तिकै, त्यो ट्रुप्सहरूलाई प्रिजर्भ गर्दै। र निकै नै राम्रो टाइमिङ छ त्यो ग्रान्ड वार्डनको एबिलिटीको, सिसीको आइस डबल आइस गोलेम र सिङ्गल बेबी ड्राइभ निस्किसकेको छ, त्यसमा पोइजन पनि गइसकेको छ, र सिज ब्यारेकको हग निस्के साथै पछाडिबाट रोयल च्याम्पियन छोडिएको छ। हाम्रो स्क्याटर सर्ट र इगल आर्टिलेरीमा फ्री स्पेल डिफेन्डिङ आइस गोलेमले चाहिँ ट्रबल दिइरहेको थियो, र तर त्यसबाट छुटकारा पाइसकेका छन् हाम्रो आरसी, यो डिफेन्डिङ आरसीले डाउन गर्दै। र अब मेनली यहाँ मेन इन्टेन्सन भनेको यहाँ यो स्क्याटर सर्टलाई ड्रप डाउन हुनलाई रोक्नु नै हो। अब त्यो ड्रप डाउन भइसकेको छ, यो एट्याक अलमोस्ट कन्फिगर भइसकेको छ, किनभने कोरमा ट्रुप्सहरू छन् बाहिर, रोयल च्याम्पियनले क्लियर अप गर्दैछन्, र क्विनको एबिलिटी अझै पनि बाँकी छ, किङको एबिलिटी पनि अझै बाँकी छ। त्यसैले यो एट्याक निकै नै स्ट्रङ देखिएर थ्री स्टार हुन पुग्छ, र यो एट्याक कतिसम्म ओपी गएको छ हजुरहरूले देख्न सक्छ। डबल मल्टिटाग इन्फिनिट टावर अझै पनि ड्रप डाउन हुन बाँकी छ, एउटा ड्रप भइसकेर अर्को बाँकी छ, डिफेन्डिङ क्विन पनि बाँकी छ, तर पनि अझै किङको एबिलिटी छोड्न बाँकी छ। ठ्याक्क छोडिसकेपछि उता डिफेन्डिङ क्विनतिर लाग्नेछ किङ, र थोरै मात्रामा भए पनि वाल डाउन हुनेछ। रोयल च्याम्पियन, हाम्रो एट्याकिङ रोयल च्याम्पियन चाहिँ आई गेस डाउन भइसकेको छ है, यहाँ डाउन भइसकेको छ। सो क्विन अझै स्टिल येट टु गो, र फाइनली यहाँ येटीहरू छन् केही, यतातिर बेबी ड्रागन बसेको छ, क्विनको एबिलिटी अझै पनि युज हुन बाँकी छ, अनि हिलर्सहरू पनि अझै छन्, त्यस कारणले यो एट्याक थ्री स्टार हुनुपर्छ। 2 इन्टु स्पिडमा हेरौँ, डबल जाइन्ट बम ट्रिगर भएको छ, त्यसपछि साथै अर्को एक्सट्रिम एयरबम पनि ट्रिगर भएको छ, र अब डिफेन्डिङ क्विन ढुक्कसँग डाउन हुन्छ, एबिलिटी छोडिसकेपछि 2 दिन सर्टमै। सो ओके, अब चाहिँ केही क्यानन मात्र बचेको थियो, अब यो स्थितिमा बेबी ड्रागन मात्र बचेको भए पनि थ्री स्टार आउन सक्ने चान्सेस छ थियो, किनभने बेबी ड्रागन धेरै यस्तो ग्राउन्डलाई एट्याक गर्ने मात्र डिफेन्सहरू बचेको थिए। लास्टमा विजर्ड बचेको छोडिदिएको थिए त्यो ट्रोल टेस्लामा, र फाइनली यो थ्री स्टार आउन सफल भएको थियो वुल्फरमाथि, जुन चाहिँ वुल्फरले एट्याक गरेका थिए मिगोल 18+ गोललाई। र ओके, अब चाहिँ हामीले हेर्नेछौँ अर्को चाहिँ हाइब्रिड एट्याक स्ट्राटेजी, यहीँ डेबाटै नै हुनेछ त्यो हाइब्रिड एट्याक स्ट्राटेजी पनि। हाइब्रिड एट्याक स्ट्राटेजी चाहिँ यो बेसमाथि भएको थियो, यो बेस अलि यो बेस यो साइडमा अलि हायर कम्पार्टमेन्टहरू छ, हायर डिस्ट्रक्टिभ कम्पार्टमेन्ट,
एक्चुअलमा क्विन वकबाटै सुरु भएको छ है, क्विन पछाडिबाट हिलर्स अनि एउटा एक्सट्रिम एल्बम ट्रिगर भइसकेको छ र क्विन चाहिँ आफ्नो तरिकाले अघि बढ्दै छिन्। त्यससाथै अब सिज प्यारेक कताबाट ड्रप हुने हो अनि त्यसपछि किङ पनि ड्रप हुन बाँकी नै छ, एउटा विजर्ड छोडिदिएका छन् र सुपर वाल ब्रेकर छ एउटा मात्र, एउटा मात्र सुपर वाल ब्रेकर लिएका छन् किनकि उनले केही सोचमा छन्। उनले सिङ्गटा आई थिङ्क मल्टिपटाक इन्फिनिट टावर डाउन गर्ने कोसिसमा हुनेछन्। क्विन थोरै थोरै गर्दै बचिरहेकी छिन्, हेरौँ यो के हुनसक्छ। र क्विन फाइनली मरेर पनि जिउँदो भए जस्तो भइसकेको छ क्विनलाई है, त्यो रेस्पेल ठ्याक्क टाइमिङ मिल्यो, थोरै लेट भएको भए क्विनको एबिलिटी लस पनि हुनसक्थ्यो। रेस्पेल अर्को छोडिसकेको छन् किनकि वी डोन्ट वान्ट एनी रिक्स है। सो ओके, डिफेन्डिङ बार्बेरियन किङलाई चाहिँ हाम्रो एट्याकिङ बार्बेरियन किङले डाउन गर्नेछ र मल्टिपटाक इन्फिनिट टावर पनि डाउन भइसकेको छ। आई थिङ्क द क्विन मे रिच अप टु द इगल आर्टिलेरी, तर इगल आर्टिलेरीसम्म रिच हुन गाह्रो नै छ किनकि इगल आर्टिलेरी थोरै टाढा छ। र इगल आर्टिलेरी ओके, इगल आर्टिलेरीसम्म पुगिसकेकी छिन् क्विन, त्यो इगल आर्टिलेरी हो, त्यस कारण त्यसमा पुगिसकेकी छिन् त्यहाँ। अब डिफेन्डिङ आइस गोलेमहरू एट्र्याक्ट भइसकेका छन् क्विनतिर र क्विनले डाउन गर्नेछन् तिनीहरूलाई, थोरै टाइम वेस्ट हुनेछ क्विनको मात्र र अरू ट्रुप्सलाई चाहिँ धेरै हार्म गर्ने छैन त्यसले। त्यो वार्डन क्याबिलिटी केही बेरमा जानुपर्ने छ किनकि सिसी त्यो टाउन हल ट्रिगर भइसकेको छ, उता स्क्याटर सर्ट एट्याक गर्न सुरु गरिसकेको छ। अब रोयल च्याम्पियन स्टिल टु गो कि होइन, ओके रोयल च्याम्पियन इज प्रिभियसली अन द फिल्ड, पहिलेदेखि फिल्डमै थियो रोयल च्याम्पियन। सो वार्डन क्याबिलिटी पहिल्यै पप अप भइसकेको छ, सिङ लास्ट रिमेनिङ फ्री स्पेल जुन चाहिँ बचेको थियो त्यो स्क्याटर सर्टमा चाहिँ छोडिएको छ। क्विन अझै पनि फुल हेल्थसँग र आफ्नो एबिलिटीसँग र त्यो माइनरले चाहिँ थोरै डिस्ट्र्याक्ट गर्ला जस्तो लागेको थियो त्यो स्क्याटर सर्ट, तर गरेको छैन माइनरले। भ्युज एउटा ग्रुपमा भएको माइनसलाई एट्याक गरेको छ त्यो स्क्याटर सर्टले। रोयल च्याम्पियन क्याबिलिटी अझै पनि बाँकी नै छ र धेरै प्लेन्टी अफ प्रुफ बचेको छैन, तर क्विनको एबिलिटी बचेको साथी यो एट्याक चिज चलाउनु पुग्छ। 4x स्पिडमा हेरौँ, उतातिर लुन्स ड्रप गरेको र यतातिरबाट आर्चीले टेक डाउन गरिसकेपछि क्विनले पनि धेरै केही काम गर्नु पऱ्यो यो एट्याक चिस्टर ल्याउनको लागि, र यसरी यो एट्याक एन्ड हुन्छ। र आजको डेको अब लास्ट एट्याक हेर्न छ हामीले, त्यो चाहिँ हुनेछ हाम्रो मैले भनेको थिएँ हग एट्याक, इफ यु रिमेम्बर भाइ सुरुमै मैले भनेको थिएँ। ओके, अब हामीले यो नम्बर टूमा मनोज ब्रोले गरेको एट्याक हेर्नेछौँ। मनोज ब्रोले चाहिँ हग एट्याक गरेको थिएँ है, देख्न सक्नुहुन्छ क्विन वक हग हो यो, डबल सुपर वाल ब्रेकर लिएर। सो ओके, क्विन वक सुरुमै, क्विन वक हुँदै क्विन चार्ज हुन्छ, क्विन पछाडिबाट हिलर्स है मेनली भन्न खोज्दाखेरि, अनि त्यो एक्सट्रिम एयरबम राम्रो ट्रिगर भएको छ, उता एट्याकिङ बार्बेरियन किङ गइसकेको छ। डिफेन्डिङ बार्बेरियन किङले आई थिङ्क टेक डाउन गर्नेछ एट्याकिङ बार्बेरियन किङले, किनकि डिफेन्डिङ बार्बेरियन किङ त्यतै त्यतै आउँदैछ र बार्बेरियन किङको एबिलिटी पनि छोडिनेछ केही छिनमा, र क्विनले चाहिँ धेरै भ्यालु निकाल्ने कोसिस हुनेछ यहाँ अलमोस्ट त्यो। ओके, डिफेन्डिङ बार्बेरियन किङ अलमोस्ट टेकडाउन भइसकेको छ, सो डिफेन्डिङ रोयल च्याम्पियन पनि टेकडाउन हुनेछ, र क्विनले चाहिँ त्यो टाउन हलदेखि लिएर त्यो सिसी टेकडाउन गर्नदेखि लिएर इनिमीको क्विनसम्म लिने एउटा चान्स छ यहाँ, र त्यो स्क्याटर सर्टतर्फ कतिको डिस्ट्राक्टेड हुन्छ क्विन त्यो हेर्नुपर्ने कुरा हो। र पोइजन स्पेल अफकोर्स अब ड्रपडाउन हुनेछ छिटो नै, सो आइस गोलेम अलमोस्ट 75% हेल्थसँग आएको छ, 25% हेल्थ उतातिर ड्रप भइसकेको छ उसको, र आइस गोलेमले थोरै प्रब्लम दिनेछ सुरुमा, तर क्विन चाहिँ अहिले लाभा हन्डमाथि लक छिन् र लाभा पप्स लगभग सबै सर्कलभित्र आइसकेको छन् पोइजन स्पेलको, जुन चाहिँ एकदम राम्रो कुरा र देखि राम्रो प्लेसमेन्ट थियो पोइजन स्पेलको, जसले गर्दा लाभा पप्सहरू छिटो छिटो क्लियर हुने सफल भए। अब स्क्याटर सर्टतर्फ जान्छन् कि डिफेन्डिङ क्विनतर्फ जान्छन् क्विन त्यो हेर्नुपर्ने कुरा हो। टोर्नेडो ट्र्यापले पनि थोरै असर गर्नेछ क्विनलाई, किनकि क्विनले थोरै घुमाइदिएको छ टोर्नेडो ट्र्यापलाई। आई थिङ्क त्यो टोर्नेडो ट्र्याप त्यहाँ नभएको भए क्विन बाहिर जाने चान्सेस थियो, रियली लकी एट्याक गयो यो, र त्यो रेड स्पेलले चाहिँ टाउनलाई टेकडाउन गर्न निकै सजिलो पार्नेछ, र यतातिरबाट रोयल च्याम्पियन हक माइनर्स है सबै ड्रपडाउन भइरहेको छ, अनि यतातिरबाट सिज ब्यारेक पनि सबै कुरा एकैचोटि ड्रपडाउन भइसकेको छ। वार्डनको एबिलिटी पनि थोरै क्विक दिइसकेका छन् र त्यहाँनिर सिङ्गल ऱ्याङ्क इन्फिनो टावर ब्लक भइसकेको छ। क्विनमाथि कसरी फ्री स्पेल छोड्नेछन् र फ्री स्पेल लेट छोडिसकेका छन् फ्री स्पेल, तर पनि धेरै केही असर पर्ने छैन क्विनलाई, धन्यै स्प्ल्यास ड्यामेजले छोपेको छैन त्यो स्क्याटर सर्टको, र एट्याकमा थोरै कमी कमजोरी भए तापनि यो एट्याक फ्री स्टाउन सफल भएको छ, किनकि यो एट्याक स्ट्राटेजी नै त्यति ओपी छ हाम्रो यो हाइब्रिड एट्याक स्ट्राटेजी, अलमोस्ट सबै बेससहरू टेकडाउन गर्न सक्छ यो एट्याक स्ट्राटेजीले, नम्बर एक्जिक्युसन हुन्छ भनेर केही गल्ती हुँदैन भनेर, यसरी यो एट्याक यहाँ थ्री स्टार हुन पुग्छ। हगहरू अझै प्लेन्टी अफ हग बचेको थियो, निकै ओपी गयो एट्याक यतातिर धेरै विजर्ड, अलमोस्ट एउटा सिज ब्यारेक नै यता खाली थियो, पेक्काको हेल्थ हेर्न सक्नुहुन्छ अलमोस्ट हाफ हेल्थ थियो, र यस्तै यो एट्याक
थ्री स्टार हुन पुग्छ। यस्तै अट्याकहरू हेर्न मन छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नुहोस्, बेल आइकन दबाउन नबिर्सिनुहोस्, र त्यहाँ भिडियोलाई मन पऱ्यो भने लाइक गर्न नबिर्सिनुहोस्। हामी यस्तै भिडियो अर्को चोटिमा लिएर आउनेछौँ, तबसम्म हेर्दै गर्नुहोस् हाम्रो भिडियोहरू। अनि किप क्लासिङ, जय नेपाल।